हामी भन्दा झन्डै व्यापारको क्षेत्रमा क्रय शक्तिको क्षेत्रमा एभरेज चाहिँ 48% गुना बढी 48 गुना बढी चाहिँ चीन व्यापारको क्षेत्रमा हामी भन्दा अगाडि छ। अब चीन छिमेकी मित्र राष्ट्र पनि हो। चीन चाहिँ उदयमान विश्वमा आर्थिक हिसाबले सैन्य हिसाबले अगाडि बढेको देश पनि हो। त्यसो भएको हुँदाखेरि चीनसँगको हाम्रो सम्बन्ध पारस्परिक मैत्रीपूर्ण सुमधुर व्यवस्थित र हाम्रो देशको राष्ट्रियता र सार्वभौमिकतालाई कहीँ कति पनि आँच नपुग्ने गरी त्यस प्रकृतिको सम्बन्ध विस्तार गर्नु हाम्रो निम्ति निकै जरुरी छ। के विषयवस्तुहरू अब त्यसमा खास गरी चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउनुभएको बेलामा हामीले केही विकास साझेदारी खास गरी केही क्षेत्रका नाकाहरू खोल्ने बारेमा कतिपय चाहिँ व्यापारसित सम्बन्धित विषयहरूको बारेमा केही ठुल्ठुला परियोजनाहरूको बारेमा बिस्मुदे हस्ताक्षर भएको थियो र उहाँहरूको पनि सरकार र चासोको विषय भनेको बिआरआई परियोजना जो परियोजना हामीले बुझिने अनुसार स्थलबाट जलबाट मनबाट संसारका मानव जातिको बिचमा सम्बन्ध विस्तार गर्ने ढोकाको रूपमा उहाँहरूले नेपाललाई बुझ्नुभएको छ र उहाँहरूले पनि त्यो खास गरी उहाँहरूको त्यो परियोजनासित सम्बन्धित आफ्नो एजेन्डाहरू प्रस्तुत गरिरहनु भएको छ। हाम्रो देशको राष्ट्रियतालाई पनि हामीले ख्याल पुर्याउँदै अरू छिमेकी मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि हामीले चाहिँ सुमधुर सन्तुलित सम्बन्धमा राख्ने हिसाबले चिनिया पक्षसँग यसपालिको भ्रमणको बेलामा महत्त्वपूर्ण चाहिँ विषयहरूमा छलफल हुनेछ, महत्त्वपूर्ण विषयहरूमा प्रस्तावित हुनेछ र खास गरी व्यापारको क्षेत्रमा खास गरी दुई देशका बिचका पारस्परिक साझेदारी विषयहरूको क्षेत्रमा क्रस बोर्डर कनेक्टिभिटीका कतिपय खास गरी व्यापार र यो पारवाहनसित सम्बन्धित विषयहरूमा नै हाम्रो चाहिँ गम्भीर छलफल भएर केही निर्णयहरू हुने आशा गर्न सकिन्छ।